जवाफले पुग्दैन। शिर झुकाएर माफी माग्नुपर्छ। 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो? दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ। उहाँले 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेक छोड्ने, अन्त कहाँ के लिने। प्रधानमन्त्री त्यो छलफलै गरेको छैन। त्यो छलफल नगरेको विषय, त्यो बोलेको विषयमा म किन त्यसमा टाउको दुखाउने? किनभने त्यति हाम्रो प्रधानमन्त्रीको आँट छैन कि त्यहाँको जमिन छोड अर्को ठाउँमा दिऊ। यो अहिलेसम्म कुनै पदार्थ यही संसदमा जुन नक्सा संसद हुँदै थियो, गएर रेकर्ड हेर्नुहोस्। म रोस्टमबाट भनेको थिएँ, जुन दिन लिपुलेक धारा यिनीहरू नेपालमा लाउँछ त्यो प्रधानमन्त्रीमा जुत्ता पालिस गरिदिन्छु। वर्ड मेरो यही थियो। त्यति बेला धेरै खिचिटुरी गरेको थियो। म यथार्थमा बाँच्ने मान्छे हो। कालापानी लिपुलेक लिम्पियाधुवाको सट्टामा यदि हामीलाई बङ्गलादेशको रुट दिन्छ भने त्यसलाई साट्न सकिन्छ भनेर यति कन्ट्रोभर्सियल कुरा गर्नुभयो। त्यो कुरा आजसम्म हाम्रो संसदमा छलफल भएको छैन। अब यो त संसदमा हङ्गामा गर्न, प्रचारमा आइराख्नलाई गर्ने हो भने एउटा कुरा हो, तर के कुरा साँचो हो भने सीमा विवादलाई ब्रेक थ्रु गर्नुपर्छ भन्ने कुरामा आम हामी नेपालीहरूको समान र एकमत धारणा छ। यसरी हेर्दा एउटा केही न केही उपायहरूको विकल्पहरूको खोजी गरेरै यो चाहिँ सीमा विवादको ब्रेक थ्रु गर्न सकिन्छ। यसमा खास गरिकन बङ्गलादेशको मोडेलका बारेमा यो पालिको भ्रमणमा छलफल भएको छ र बङ्गलादेशको मोडेलका बारेमा छलफल हुँदै गर्दाखेरि सामान्य प्रधानमन्त्रीले विकल्पका बारेमा हामीलाई नेपाललाई लाभ हुने गरिकन अरू केही चिज हुनसक्छ भने त्यसको साटासाटको मोडेलका बारेमा छलफल गर्न सकिन्छ भन्ने कुरा धारणा र छलफलको कुरा हो। त्यो कुनै एजेन्डा पनि बनिसकेको होइन, कुनै निर्णय पनि भएको छैन। यति विषयलाई लिएर उहाँहरूले अरू धेरै चाहिँ विषय चर्काउने र विभक्त हुने, विभाजित हुनेतिर जानुभयो भने त्यो राम्रो भएन। किनभने सीमा विवादलाई ब्रेक थ्रु गरेरै नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धलाई उचाइमा उठाएर मात्रै आजका चाहिँ ऐतिहासिक कार्यभारहरू हामीले पुरा गर्न सक्छौँ, न कि पुराना कुराहरूमा मात्रै अल्मली राख्ने एकदम अब परम्परावादी राष्ट्रवादी मात्रै कुरा भएर पनि हुँदैन। हामीले आफ्नो जमिनको, आफ्नो राष्ट्रियताको रक्षा पनि गर्नुपर्छ, तर आजको युग सुहाउँदो राजनीतिक कुटनीतिक वार्ताका माध्यमबाट अगाडि पनि बढ्नुपर्छ। यो जन्ती हो। हामीले भन्दैनौँ मासु भात खाउनुहोस् है, ढुक्क हुनुहोस्। मैले तपाईँलाई भन्न खोजेको अनि प्रधानमन्त्रीको भिजिटमा गएको सोध्नु न, उनीहरू मासु भात खाए कि खाएन, कि सबै शाकाहारी गेरुवा वस्त्र लगाएको कारण शाकाहारी खाना खाएर आएको हो, त्यो पनि सोध्नुहोस्। त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले पौडी खेलेर बसिएको छ, लगाएको प्रति हो। गेरुवा वस्त्र धारण गरेको के पहिलो वस्त्र संविधानमा भनेको छ कि प्रधानमन्त्रीको ड्रेस कोड त्यही हो? छ यदि संविधानमा लेखा छ भने मलाई बताइदिनुहोस् कि नेपाल संविधानको कुन धारामा प्रधानमन्त्रीको भगवाकरण भन्छ यसलाई? प्रधानमन्त्री पदको भगवाकरण भएको छ, नेपालको संविधानको भगवाकरण भएको छ। हेर्नुहोस्, संविधान ठुलो हो मेरो लागि, संविधान सबभन्दा ठुलो कुरा हो। म व्यक्ति चिन्दैन। होइन, वस्त्रको विषयमा नि संविधानमा लेख्नुपर्छ त मान्नेछु, लेखिन्छ। प्रधानमन्त्रीले मतलब छैन होइन, त्यसो त तपाईँको अनुसार कि वस्त्र नलेखेमा चाहिँ नाङ्गे हिँड्ने होइन? तपाईँको त जवाब यही हुन्छ नि कि राति यदि संविधानमा लेखिया छैन त्यस कारण नाङ्गे हिँड्नु मिल्छ? होइन, पूजा गर्दा यो वस्त्र लाउने, सन्नास गर्दा यो वस्त्र लाउने, पूजा होइन। एउटा कुरा, प्रधानमन्त्री व्यक्तिगत भिजिटमा गएर पूजा गर्दाखेरिमा आपत्ति हुन्थ्यो। उहाँले देशको प्रधानमन्त्रीको भिजिट थियो। प्रधानमन्त्रीको भिजिट देश र जनताले त्यो भगवाकरणले नेपाली जनताले के पायो? आइआइटीको डिग्री पायो कि आइएमको डिग्री पायो कि कर्णालीको पानी पायो कि गण्डकको पानी पायो कि महाकालीको पानी पायो? के पायो तपाईँलाई बताउँछु कि कोसीको पानी पायो। त्यसबाट सिँचाइ बढ्यो कि मोल बढ्यो? उहाँले उहाँको भगवाकरणको त नेपाली जनताले के पायो, नेपाल देशले के पायो? मेरो त प्रधानमन्त्रीको भ्रमणसँग त यही अपेक्षा हुन्छ नि, एउटा देशको जनताको हिसाबले पनि जनप्रतिनिधिको हिसाबले, दुईटै हिसाबले। मेरो दुईटै हैसियत छ। म यो देशको नागरिक पनि छु र यो देशको जनप्रतिनिधि पनि छु। देशको जनप्रतिनिधि र नागरिकको हिसाबले मेरो प्रश्न तपाईँहरूको मार्फत छ कि त्यो पूजाले नेपाली जनताले के पाए? नेपाल राष्ट्र होइन, मलाई त प्रधानमन्त्रीको तर्फबाट तपाईँ जवाब दिन तयार हुन्छ त मलाई केही भन्नु छैन। तपाईँसँग प्रश्न गर्छु। कृपया मैले बुझेको चाहिँ मान्नेछु, विरोधकै लागि विरोध भन्दा, विरोधको लागि होइन नि, एउटाको लागि विरोध भन्दा पनि होइन। यही कुरा यदि यहाँ पशुपतिमा गरेको भए के हुन्थ्यो? अलिकति टुरिस्टबाट थियो होइन। 100 करोड हिन्दू धर्मावलम्बीहरू छन् भारतमा होइन, त त्यहाँ होइन, त्यो त आफ्नो देशमा लगाए भने उहाँ हुन्थ्यो के कस्तो होइन होइन, सक्दैन। म कुटनीतिको विद्यार्थी हो, तपाईँ त्यो विषय पढ्नु भएको छैन। म आइआरकै पिएचडी, अन्तर्राष्ट्रिय सम्बन्धकै पिएचडी हो। त्यस कारणले यस्ता कुराले हुँदैन। यो त्यसो भए त्यो भ्याटिकन सिटीमा गएर प्रधानमन्त्रीले पोपको ड्रेस लगाएपछि त्यो पुरा क्रिस्चियनहरू नेपालमा आउन थाल्छ? यो ठगी कुरा मात्र हो। यो ठगी कुरा मसँग नगर्नु। यो सीमा समस्या समाधान गर्नलाई चाहिँ जुन
भूमि साटासाट बङ्गलादेशी मोडल भनेको छ नि, भारत बङ्गलादेशी मोडल, त्योबाट पनि एउटा सीमा समस्या समाधान गर्न सक्छ। तपाईँ कसको कुरा पत्याउनु? अनि क्वात्राले त्यहाँको विदेश सचिवले क्वात्राले प्रेस मिट गरेर चाहिँ लाइभै मैले हेरेको थिएँ। त्यसमा भनेको छ कि नेपालको प्रधानमन्त्रीले दुईवटा कुरा उठाएन, न सीमा सम्बन्धी कुरा उठाए न इपिजीको रिपोर्टको बारेमा उठाए। यही कुरा यही कुरा यदि होइन तपाईँले म यहाँ भन्छु कि राति भइसक्यो तपाईँ त्यही आज मिडियामा देखाउने होइन देशको प्रधानमन्त्रीजी त त्यो ठगी कुरा हो नि। त्यहाँ त्यसै भए त्यहीँ आफ्नो परराष्ट्र मन्त्रीबाट प्रेस कन्फरेन्स दिल्लीमै गराउनु पर्थ्यो कि हाम्रो कुरा भएछ। आफ्नो देशमा आयो भने जे मन लाग्यो त्यही बोल्ने, त्यही देशमा बोल्नु पर्थ्यो नि। प्रधानमन्त्रीको भिजिट हुँदा भारतको विदेश सचिवको भ्रमण आज प्रेस कन्फरेन्स भएको थियो। यदि तपाईँले देख्नु भएको छैन म तपाईँलाई एकचोटि फेरि त्यो अहिले पनि भिडियो होला, भिडियो अडियो सहित हो। म एकदम माइन्डली हेरेँ किन मेरो त्यही सब्जेक्टको भएको कारणले म एकदम माइन्डली हेरेँ। उसले बडा क्याटेगोरिकली भनेको छ कि इपिजीको रिपोर्ट र सीमा सम्बन्धी कुनै चर्चै भएन भ्रमणमा। त्यो दुईटी मात्रै त एउटा झुट होला नि। यदि ऊ झुट थियो भने प्रधानमन्त्री त्यहीँबाट भन्नुपर्थ्यो नि। काठमाडौँको एयरपोर्टमा आएर आफ्नो घरमा त जो पनि जे पनि बोल्नमा पाइन्छ नि, त्यही बोल्नु पर्थ्यो नि। तर प्रधानमन्त्री जस्तो व्यक्तिले जहाँ अभिव्यक्ति दिए पनि आखिर प्रधानमन्त्रीको अभिव्यक्ति हो नि, त्यसलाई त भारतले पनि हेरिरहेको हुन्छ। होइन एउटा कुरा नेपालीमा खान्छ नि, तँ रोए जस्तै गऱ्यो म कुटे जस्तै गर्छु। तिमी आफ्नो कुरा गर्दै जाने, म आफ्नो देशमा आफ्नो राजनीति सेक्नलाई अर्को कुरा गर्न जान्छु। एउटा कुरा राजनीति सेक्ने कुरा मात्रै हो। जसरी तपाईँले जोइन्ट कम्युनिके मलाई देखाउनु न। जोइन्ट कम्युनिके त बुझ्नुहुन्छ नि, दुईवटा देशको प्रधानमन्त्रीको भिजिट पछि जोइन्ट कम्युनिके निस्किया छ, त्यसलाई अथेन्टिसिटी भन्छ। जोइन्ट कम्युनिकेमा हालाकि अहिलेसम्म जति जोइन्ट कम्युनिके छ त्यसको 10% पनि पालन भएको छैन। यही प्रधानमन्त्री जाँदाखेरि नवमुरे विद्युत योजनाको 250 मेगावाटको बिजुली बनाएर हाइड्रो पावर बनाएर गिफ्ट नेपाललाई गरिन्छ। कहिले गएर थियो? 65 सालमा। त्यो भिजिटको म सदस्य यहाँ बोल्दैछु तपाईँको सामने। केही एउटा इँटा पनि थप्या छ। त्यसको बावजुद पनि हामी के हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता अनुसार जोइन्ट कम्युनिकेको भ्यालु हुन्छ। मुखले बोलेको भिजिटको केही भ्यालु हुँदैन। जोइन्ट कम्युनिकेमा के लेखेको छ लेखेको त्यो दस्तावेज देखाउनु त। यदि प्रधानमन्त्री भन्नुभयो त म तपाईँको ठाउँमा पत्रकार भएपछि त्यो प्रधानमन्त्रीजी त्यो छलफल भएको थियो त्यसको नोट मलाई देखाइदिनु न, हामीलाई दिनु, हामी मिडियामा त्यही स्क्यान गरेर राखिदिन्छु नि। संसदमा तपाईँले माग्नु? हामी त माग्छु नि। अब त संसदै आज नचल्ने जस्तै छ, त्यस कारणले निस्किन लाग्यो। संसद किन नचल्ने भयो बताउनुहोस् त? यो के भने यो साँढेको जुदाई भन्छ, बाछाको मिचाइ भन्छ। तपाईँहरू बाछा हुनुभयो कि साँढे हुनुभयो? हामी त बाछा हुनु। एउटा कुरा के भने साटासाट गर्ने जुन एउटा प्रधानमन्त्रीले बोल्नु भएको थियो यहाँ आएर बोल्नुभयो, यहाँको प्रधानमन्त्रीले बोल्नु भएको छ होइन, यहाँ आएर होइन। मैले त्यही कुरा त दिल्लीमा बोल्नु पर्थ्यो नि। मेरो क्वेसन चाहिँ के भने अनि एमाले चाहिँ यो विषयलाई उठाएर प्रधानमन्त्रीले त्यतिको शब्द बोल्नु हुँदैन थियो, यो राष्ट्रहित विपरीत भयो, राष्ट्रघात भयो, यो प्रधानमन्त्रीले देशको शिर झुकाउनु भयो भनेर त्यो विषयलाई लिएर संसद अवरोध गर्ने मनस्थिति छ। तपाईँको चाहिँ धारणा के हो यसमा? एउटा कुरा के भने मेरो त दुईटी पार्टीसँग फरक धारणा छ। न मेरो विचार एमालेसँग छ, किनकि प्रधानमन्त्री त्यो छलफलै गरेको छैन। त्यो छलफल नगरेको विषय त्यो बोलेको विषयमा म किन त्यसमा टाउको दुखाउने? किनभने त्यति हाम्रो प्रधानमन्त्रीको आँट छैन कि त्यहाँको जमिन छोड अर्को ठाउँमा दिऊ। यो अहिलेसम्म कुनै पदार्थ यही संसदमा जुन नक्सा संसद हुँदै थियो गएर रेकर्ड हेर्नुहोस्, म रोस्टमबाट भनेको थिएँ जुन दिन लिपु धारा यिनीहरू नेपालमा लाउँछ त्यो प्रधानमन्त्रीमा जुत्ता पालिस गरिदिन्छु। वर्ड मेरो यही थियो। त त्यो बेला धेरै खिचिटुरी गरेको थियो। त्यो म यथार्थमा बाँच्ने मान्छे हो र संविधानको म अध्ययन गर्छु। म संविधानवादमा विश्वास गर्छु। म कानुनी राज्यमा विश्वास गर्छु। न नेपालमा संविधानवादको छ कुनै नेताको मतलब, न कानुनी राज्यको मतलब छ। मानिसको जस्तो 10,000 मेगावाट विद्युत व्यापार गरेर चाहिँ हामीले ऐतिहासिक सम्झौता गरौँ भन्दैछ नि प्रधानमन्त्री, यसलाई कसरी हेर्नु भएको छ? महाकालीमा पनि त सेटेलाइटबाट बिजुली बेच्ने सम्झौता भयो थियो, त्यो कहाँ गयो? सेटेलाइट बिजुली कहाँ गयो? एउटा प्रोपागान्डा मात्रै हो। यो त के भने नेपालमा बिजुली पुगिरहेको छैन। तपाईँ मधेसमा हेर्नु न, अहिले बिजुली लोड सेडिङ भइरहेछ र अरूलाई बेच्छु, आफूलाई खानु छैन र भन्छु अरूलाई बेच्छु। तर प्रचार त 10 वर्ष भोलि हुन्छ, 10 वर्षमा हामीले 10,000 भोलि नै बेच्छौँ मेगावाट भनेर नेपाल चाहिँ दिनानुदिन धनी भयो। यो त कस्तो भने होइन 10,000 मेगावाट होइन। तपाईँले नै म आग्रह गर्छु कुनै विद्युतको एक्सपर्टलाई, इनर्जीको ऊर्जाको एक्सपर्टलाई, विद्युतभन्दा पनि ऊर्जा भनौँ,
ट्रान्समिसनको एक्सपर्टलाई भनौँ कि त्यो ट्रान्समिसन लाइन छ नेपाल भारतको बिचमा 10,000 विद्युत अनि इम्पोर्ट एक्सपोर्ट गर्नलाई छैन। 400-500 मेगावाटको त बलबल भएछ। अब 10,000 मेगावाट केबाट जान्छ? त्यो प्लेनबाट, एयर इन्डियाको प्लेनबाट कि नेपाल एयरलाइन्सबाट राखेर जान्छ कि यो जुन टाटाको ट्रकहरू छ ट्रकबाट लादेर जान्छ? सेटेलाइटबाट जान्छ। त सेटेलाइटबाट त महाकाली सन्धिदेखि गइरहेछ। अब त्यसको त कति पैसा आएर नेपालीहरू यति धनी भयो कि मलेसिया, कतार, दुबईमा पुग्नु पर्यो, बाध्यता भयो। बेलचा चलाउनु पर्ने भयो। त्यही त। त्यस कारणले यो होइन, यो सबै ठगी कुरा। यो भ्रमणको यति भनौँ न निरुत्साहित भ्रमण कहिले पनि थिएन। समग्रमा प्रचण्डको भारत भ्रमण चाहिँ असफल रह्यो भन्ने तपाईँको तर्क हो? पुरा असफल रह्यो। इन्डियनलाई चाहिने सबै चिज उसले पायो, नेपालीले चाहिने केही पनि पाएन। नेपाली जनतालाई पाउने मलाई गनाइदिनु न, म गनेर तपाईँसँग डिबेट गर्छु। उसले के पायो त बताउँछु। उसलाई तेल बेच्नु छ, उसले पाइपलाइन बनाउनु। पाइपलाइन बेच्नु उसको छ। तरकारी तपाईँको बेच्न सटर मैले बनाइदिने, उसले बनाउनु पर्छ नि। उसको पेट्रोल बिक्री हुन्छ नि। पेट्रोलियम लाइन जुन 2-3टा छ, जस्तै चेकपोस्टको कुराले नेपाली त नबुझेपछि हुन्छ नि। एउटा हाम्रो पानी चाहिँ मेरो बेच्नु छ भने बोतल तपाईँले बनाइदिएर भएन, बोतल पनि आफैले बनाउनु पर्यो। बनाउनु पर्यो पेट्रोलियम हकको चाहिँ त उसले बनाउनु पर्यो नि। पाइपलाइन जुन चाहे अम्लेखगञ्जको पाइपलाइन हो, चाहे सिलगढी यताको झापाको जुन पाइप लाइन हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, इन्टिग्रेटेड चेकपोस्टको कुरा गर्छ। इन्टिग्रेटेड चेकपोस्ट के हो भने उसको लागि हो नि, किनकि हाम्रो बढी इम्पोर्ट भारतबाट आउँछ या भारत थ्रु हुन्छ। 65% त हाम्रो भारतसँग नि व्यापार छ अलमोस्ट। त्यो व्यापार गर्नलाई उसको ट्रकहरू 2 दिन 3 दिन यता बस्दाखेरि सामान पठाउँदाखेरि भाडा बढी लाग्छ। त्यो भाडा घटाउनुलाई पनि तुरन्तै चेकपोस्ट इन्टिग्रेटेड भयो भने, अपडेट भयो भने तुरन्तै आउँछ, भन्सार पास हुन्छ र उसको ट्रकको भाडा आउँछ। ऊ आफ्नो सामानको भाडा घटाउनलाई त्यो गरेको हो। जस्तै हुन्छ दिनमा 3 चोटि ढुवानी पर्नु पऱ्यो भने 5 चोटि ढुवानु हुन्छ। सरसर गयो, सरसर। यी तमाम कुराहरू सुनिरहनु। जस्तै म तपाईँलाई बताउँछु, हाम्रो नेपालीको लागि के हुनुपर्छ तपाईँलाई संक्षिप्तमा बताउँछु। एउटा जुन जति हाम्रो ड्यामहरू छ अथवा बराजहरू छन्, चाहे कोसीको होस्, चाहे महाकालीको होस्, चाहे गण्डक होस्, यसको पानी नेपाली किसानले पाउने अलिकति पनि 5-10% पनि हुन्थ्यो भने हामीलाई खुसी हुन्थ्यो कि किसानले पानी पाउनु। अर्को सिजनदेखि नेपालमा धान गहुँ अलिक बढी हुन्छ। दोस्रो, भारतले दिने भए त ठिक छ, हामीलाई एकदम शिक्षाको कुनै ठुलो संस्था बनाइदिन्छ, जस्तै एम्स जस्तै, IIT जस्तै, IIM जस्तै। अथवा ठिक छ, होइन त्यो बनाउनु हुँदैन, अस्पतालै ठुलो बनाइदियो हुन्छ। कृषिमै ल 5 साल हामी निर्बाध रूपले मल दिन्छौँ। मल त दिन्छ, कहिले दिन्छ? असारमा खेती हुन्छ, असोजमा दिन्छ। त्यो असोजमा मल लिएर के काम? धान पाकेपछि मल दिन्छ। दिन्छ। तपाईँ देख्नु किसानले। अनि त्यसै कारणले यो भिजिटमा प्रधानमन्त्रीले नेपालको जुन इन्ट्रेस्ट छ, नेपाली जनताको जुन स्वार्थ छ, त्यो स्वार्थ नेपाल राष्ट्रिय हित र जनताको हित सुरक्षित गर्न पाउनु भएन। तर एउटा बडो विडम्बना नि मान्यज्यू, अहिलेको प्रधानमन्त्रीले जुन कुराहरू तपाईँले भन्नुभयो, नेपालको हित अनुकूल भएन, प्रतिकूल भयो, भारतको हित हुने गरिकन भयो भनेर। हाम्रो हित भएन नि। तर यो इतिहासलाई हेरियो भने, लामो इतिहासलाई हेऱ्यो भने, जति पनि राजा महाराजाहरू पञ्चायत शासनकालदेखि लिएर 1950 को सन्धिदेखि लिएर बौद्ध 47 साल यता पनि जति प्रधानमन्त्री भारत गए, कहिले पनि नेपालको हित हुने गरी सम्झौता त भएको छैन नि। यो नयाँ विषयवस्तु हो र मान्यज्यू? होइन, एउटा कुराको यसको कारण के भने, बोलाएपछि जाने हो, आफै मागेर गएपछि कोही दिँदैन। यहाँ एउटा के छ भने प्रधानमन्त्रीहरूको दिमागी एउटा फतुर भन्छ त्यसलाई। दिमागी फतुर के हो भने, फतुर भनेको एउटा साइकोलोजिकल प्रब्लम के हो भने, भारतमा गयो भने म स्वर्ग प्राप्ति हुन्छ, मेरो पद लामो टिकिन्छ र मेरो प्रधानमन्त्री कार्यकाल सफल मानिन्छ। भारत नगइकन यदि म प्रधानमन्त्रीबाट हट्यो भने त्यस्तो हुँदैन। के कुनै देशको प्रधानमन्त्री, अमेरिकन राष्ट्रपति चाइना गएन, इन्डिया गएन भने के उसको राष्ट्रपति कार्यकाल सफल हुँदैन? हामी त प्रधानमन्त्री त यो देशको लागि भन्छ नि। तर बने दिनदेखि खुट्टा उचाले हुन्छ कि मलाई कहिले बोलाउनुहुन्छ, न बोलायो भने जो आउँछ भेट्ने, दरबानदेखि लिएर सिपाहीसम्म सबैलाई भन्छ कि मलाई एकचोटि भातको भिजिट मिलाइदिनुहोस्, भातको भिजिट मिलाइदिनु। जबरजस्ती तपाईँ म सहन्छु छैन, मेरो तपाईँसँग कुरा मिलिरहेको छैन, तपाईँ जबरजस्ती भन्छ कि तपाईँ म यहाँ आएर मासु भात खुवाउनुहोस् भने म बाध्यताले खुवाइदिउँला कि तपाईँ भोलि विरोधमा नलेखिदिनु होला। तर मनले त म अरू केही चिज दिँदैन नि। त्यस कारणले मैले भिजिटभन्दा पहिला पनि भनेको थिएँ, यो जन्ती हो। हामीले भन्दैनौँ मासु भात खुवाउनुहोस् भनेर, मैले तपाईँलाई भन्न खोजेको। अनि प्रधानमन्त्रीको भिजिटमा गएको सोध्नु न, उनीहरू मासु भात खाए कि खाएन?
कि सबै शाकाहारी गेरुवा वस्त्र लगाएको कारण शाकाहारी खाना खाएर आएको हो, त्यो पनि सोध्नुहोस्। हस् हस् धेरै धन्यवाद। भयो गेट रेडी। उहाँ त रेडी हुँदैछ। भइसकेको हुन्छ त क्वेसन गर्दा गर्दै ल मानिज्यू स्वागत छ यहाँलाई, नमस्कार। हस् धन्यवाद। अब विशेष गरी यो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूको भारत औपचारिक भ्रमणलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कसरी लिइरहेको छ? सत्ता पक्षले त ऐतिहासिक उपलब्धि हासिल गर्यौँ, यो पहिलाको भ्रमणभन्दा यो भ्रमण चाहिँ निकै उपलब्धिमूलक रह्यो भनेर व्याख्या र विश्लेषण गरिरहेको बेला प्रतिपक्षको नजरमा चाहिँ के भइरहेको छ बताउनुहोस् त। पहिलो कुरा त प्रधानमन्त्री स्वयंलाई यो भ्रमण के हो भन्ने नै थाहा छैन। उहाँको आधिकारिक यो ट्विटर एकाउन्टमा उहाँले आफ्नो भ्रमण चाहिँ स्टेट भिजिट भन्नुभएको छ, राजकीय भ्रमण भन्नुभएको छ। परराष्ट्र मन्त्रालयले औपचारिक भ्रमण भनेको छ। त्यस कारणले औपचारिक भ्रमण र राजकीय भ्रमणको धेरै भिन्नता छ। पहिलो कुरा त प्रधानमन्त्रीले कुन भ्रमण गरेको भन्ने उहाँ आफै अन्यलमा हुनुहुन्छ, त्यो कुरा स्पष्ट गर्नुपर्छ। सधैँ प्रायःजसो हाम्रो प्रधानमन्त्रीको भ्रमण चाहिँ स्टेट भिजिटै हुन्थ्यो, राजकीय भ्रमण नै हुन्थ्यो। त्यसअनुसार नै प्रधानमन्त्रीहरूलाई गार्ड अफ अनर दिइन्थ्यो होइन। अब त्यहाँ सम्मान सलामी दिन्थ्यो, सम्मान त्यो खालको सम्मान हुन्थ्यो। किनभने सरकार प्रमुख र राष्ट्र प्रमुखको भ्रमण सामान्यतः स्टेट भिजिटै गर्नु त राम्रो हो, त्यसको आफ्नो महत्त्व पनि छ। त्यसमै उहाँ चुक्नु भयो, किनभने उहाँ यति हतारिनु भयो भारत भ्रमणमा जान। भारतीय पक्षले निम्ता गर्न चाहेकै थिएन, उहाँले जबरजस्ती गरेर गरे जस्तो आउँछु जस्तो गरेर जानुभयो। त्यसमा नै हाम्रो देशको एउटा लज्जाको कुरा हो होइन। भारतले आफ्नो अनुकूलतामा आवश्यकतामा बोलाउनु पनि सक्थ्यो, जानु पनि पर्छ, सम्बन्धहरू राम्रो बनाउनु पर्छ, त्यसमा अन्यथा कुरा होइन। त यो तरिकाले जाने कुराले हाम्रो हात चाहिँ तल पर्छ, माथि पर्दैन, नम्बर 1। नम्बर 2, अब केही औपचारिक स्टेटमेन्टहरू आएका छन्, ती स्टेटमेन्टको आधारमा हेर्ने हो भने अब कतिपय हुनुपर्ने कुराहरू पनि भएका छन्, जस्तो पार्वन सन्धिको नवीकरण भएको छ, त्यो राम्रै कुरा भएको छ। अब बङ्गलादेशसम्म जाने विद्युत सप्लाईको निम्ति भारतले सहजीकरण गर्ने, त्यो भारतको एउटा राम्रै कुरा हो, त्यो पनि ठिकै भएको छ। त्यसदेखि बाहेक अब अरू कतिपय सामान्य बिजनेसका कुराहरू छन्, त्यो प्रधानमन्त्री लेभलमा गरिरहनु पर्ने कुरा पनि थिएन। अब यहाँ एउटा एकदमै हाई साउन्डिङ गरेको मैले देख्छु, भारतले चाहिँ नि 10,000 मेगावाट बिजुली किन्ने भयो भन्ने कुरा हाई साउन्डिङ गरेको देख्छु मैले। तर त्यसको कहीँ पनि लिखित सम्झौता छैन होइन। त्यसको हामीले मुख्य चाहिँ खोजेको यसपटकको भ्रमणमा दुईवटा कुरा हो। एउटा चाहिँ विद्युत व्यापारको दीर्घकालीन समाधान खोजेको हो, सम्झौता खोजेको हो। त्यसमा भारतले कुनै लिखित सम्झौता गर्न मानेन। यद्यपि भारतीय प्रधानमन्त्रीले आफ्नो स्टेटमेन्टमा भन्ने क्रममा त्यो भन्नुभएको छ, 10,000 मेगावाट 10 वर्षमा किन्छौँ भन्नुभएको छ। यदि त्यो सदाशयतापूर्ण ढङ्गले गर्नुभयो भने त्यो राम्रै कुरा हो। तर त्यसको कुनै औपचारिक सम्झौतै नभइकन के न पाइयो जस्तो गरेर कुरा चाहिँ गर्नु आवश्यक देखिँदैन, नम्बर 1। नम्बर 2, हामीले खोजेको चाहिँ हवाई मार्ग हो। हवाई मार्ग नभएर हाम्रो देशको पर्यटनमा निकै ठुलो घाटा लागेको छ, हामीलाई नोक्सानी छ। हाम्रो चाहिँ नागरिक उड्डयनको क्षेत्रमा प्राप्त गर्ने राजस्व पनि हामीले धेरै गुमाइरहेका छौँ। त्यो कुरा चाहिँ भारतले पहिले नै सन् 2018मा जति बेला हामी सरकारमा थियौँ नेकपा एमालेको, त्यो बेला भैरवा त्यसपछि नेपालगञ्ज र महेन्द्रनगरबाट हवाई रूट दिने कुरामा लगभग सहमति भएको छ। त्यो डकुमेन्ट मसँग छ, त्यो चाहियो भने म कुनै पनि बेला तपाईँहरूलाई दिउँला। त्यसमा खालि अब प्राविधिक कुरा टुङ्ग्याउन मात्रै भनेर बाँकी थियो। तर पछि भारत अचानक पछि हट्यो र अहिले हवाई मार्ग कुनै पनि हामीले प्राप्त गरेका छैनौँ। जहाँसम्म नेपालगञ्जको लो अल्टिच्युडको हवाई मार्ग छ, त्यो पहिलेदेखि चालु छ, त्यो अहिलेको उपलब्धि होइन, पहिलेदेखि नै चालु छ। लो अल्टिच्युडको हवाई मार्गले हामीलाई केही पनि हुँदैन, किनभने त्यो खालि मलाई लाग्छ कि अब भोलि लखनऊबाट इन्डियन हेलिकप्टरबाट मान्छे ओसार्ने नेपालगञ्जसम्म, अनि त्यहाँबाट मानसरोवर जाने। त्यसो हुँदा इन्डियन हेलिकप्टरहरूलाई नै बढी सुविधा हुने हो। अब लो अल्टिच्युडमा जान सक्ने अहिलेको अवस्था भनेको नेपालको ATR विमानहरू, ATR 72 विमानहरू। अब ATR 72 विमानलाई दिल्लीमा उसले अवतरणै गर्न दिँदैन, कहाँ जाने होइन। एकातिर रुट दिए जस्तो देखाउने, अर्कोतिर उता अवतरण गर्ने अनुमति नदिने। र यो नेपालगञ्जको लो अल्टिच्युड पहिले नै थियो होइन, आउने जाने त दिएको छैन होइन। हामीलाई त जाने पनि चाहियो हो नि त, आउने जाने दुइटै चाहिएको, महत्त्वपूर्ण कुरा त्यो थियो हाम्रो। त्यस कारणले त्यो एउटा यो भ्रमणले केही पनि गर्न सकेन, त्यो हाम्रो लागि चाहिएको थियो।
अर्को हाम्रो नेपालको जलविद्युत उत्पादनमा हामी स्वाभाविक हिसाबले विदेशी लगानीकर्ताहरूलाई आमन्त्रण गर्छौँ। भारत आउँछ कि चीन आउँछ कि अमेरिका आउँछ कि वर्ल्ड ब्याङ्क आउँछ कि उनीहरू आउन्, किनभने हाम्रो मात्रै क्षमताले हुँदैन, त्यो हामीलाई थाहा छ। तर त्यसमा कमसेकम अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल प्रतिस्पर्धा गर्नु पऱ्यो नि, कुन कम्पनीलाई दिने भन्ने कुरा। अब अहिले हेर्नुहुन्छ भने यो भ्रमणमा कर्णाली नदी लगभग भारतलाई सुम्पेको देखियो, अरुण नदी लगभग भारतलाई नै सुम्पेको देखियो। अब तम्बर जलाशयबाट चीनलाई हटाएर अब बिस्तारै फेरि भारतीय कम्पनी नै ल्याउने यहाँ खेल भइरहेको छ। बुढी गण्डकी त्यही भएको छ, सेती त्यही भएको छ भने नेपालका मुख्य नदी प्रणालीबाट उत्पादन हुने बिजुलीको उत्पादन एकाधिकार अब भारतीय कम्पनीहरूलाई भारतलाई दिने कुरा हो। यो हाम्रो निम्ति निकै नै ठुलो दुर्भाग्यपूर्ण कुरा हो हैन। भारतीय कम्पनी आउँछ त्यसमा हामीलाई अन्यथा होइन, तर ऊ ग्लोबल प्रतिस्पर्धाबाट आउनुपर्छ, हाम्रा शर्तमा आउनुपर्छ। अहिले त हामीले जुन कम्पनीहरूलाई दिएका छौँ भारतीय कम्पनीलाई, त्यसबाट हामीलाई कुनै सिग्निफिकेन्ट फाइदै छैन हैन। बनाउँछ उसैले लान्छ, बनाउँछ उसैले लान्छ, त्यसले त हामीलाई फाइदा भएन नि। त्यसमा त हाम्रो हिस्सेदारी हुनु पऱ्यो नि। हाम्रो हो नि त जलस्रोत भनेको त त्यो चाहिँ हाम्रो प्राकृतिक स्रोत हो नि। हाम्रो प्राकृतिक स्रोतमा उसले लगानी गर्छ भने त्यो प्राकृतिक स्रोत बापत पाउनुपर्ने त हामीले पाउनु पऱ्यो नि, त्यो पनि छैन। अब अझै विवादास्पद कुरा के छ भने प्रधानमन्त्री जस्तो व्यक्तिले के बोल्नु हो भने कालापानी, लिपुलेक, लिम्पियाधुराको सट्टामा यदि हामीलाई बङ्गलादेशको रुट दिन्छ भने त्यसलाई साट्न सकिन्छ भनेर यति कन्ट्रोभर्सियल कुरा गर्नुभयो। त्यो कुरा आजसम्म हाम्रो संसदमा छलफल भएको छैन। उहाँले यहाँ कुनै राजनीतिक दललाई त्यो बताउनु भएको छैन, पूर्व प्रधानमन्त्रीहरूलाई बताउनु भएको छैन, नेपाली समाजलाई बताउनु भएको छैन। नम्बर 1। नम्बर 2, जग्गा साटफेर गर्ने, भूमि साटफेर गर्ने अधिकार संविधानमा कहाँ छ? संविधानको कुन धाराले उहाँलाई दिएको छ? यस्ता बेतुक्का कुरा गरेर हाम्रो देशको एउटा संवेदनशील राष्ट्रियतामाथि खेलबाड गर्ने हैन। पहिलो कुरा त उहाँले भन्नुभएको थियो कि लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो दाबी छ भन्ने कुरा भन्नुभएको थियो। हाम्रो दाबी प्रस्तुत भइसकेपछि भारतले त्यो मानेपछि कसरी उपयोग गर्ने त्यसपछिको स्टेप हो। अनि आफ्नो दाबी छोड्ने अनि तपाईँ नचाहिँदा कुरामा हाम्रो देशलाई विभाजित गर्ने काम जुन ढङ्गले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा भयो, यो एकदमै संवेदनशील विषय छ। नेकपा एमाले यसलाई संवेदनशील ढङ्गले लिन्छ। हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद। मेन क्यामेरा यो है, सबैतिर मिलाएर मेन क्यामेरा त्यो हो, यतापट्टि ए सरकार हो, बिचमा हेर्नु न। ठिक छ। मेरो चाहिँ नलियो, मलाई भाइरल हुन्छ अहिले साथी, मेरो नखिच है। तपाईँले खिच्नु भन्न खोज्नुभयो होला, हामी खिच्दैन। ल जाम। मानिज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। अब प्रधानमन्त्रीको औपचारिक भारत भ्रमण निकै उपलब्धिमूलक रह्यो, ब्रेक थ्रु पनि भयो कतिपय विषयवस्तुमा, र इतिहासकै उपलब्धिमूलक रह्यो भनेर सरकारले जसरी व्याख्या गरिरहेको छ, प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ उपलब्धिमूलक नै रह्यो भनेर हिजो प्रेस मिटमा भन्नुभयो। प्रमुख प्रतिपक्षले चाहिँ कसरी हेरिरहेको छ? हामीले प्रधानमन्त्रीज्यूलाई सही सलामत नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाएका थियौँ। केरू वस्त्र लगाउनका लागि होइन, दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरू वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गएर काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। तथापि हाम्रो प्रधानमन्त्री हिजो टुप्लुक्क नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो, फर्केर आउनुभयो र गर्वका साथ भन्नुभयो 15वटा मुर्ना भैँसी लिएर आएको छु भन्नुभयो। हामीले हेऱ्यौँ प्लेनबाट चाहिँ झर्दै गर्दाखेरि 15वटा मुर्ना भैँसी। अब प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ त्यो मुर्ना भैँसी कहिले आउँछ। हिजो प्लेनबाट यसो हेर्दा त्यो देखिएन। उपलब्धि त्यही हो। उहाँ जानुभयो मिठो खानका लागि, मिठो भोजनका लागि त्यहाँका केही प्रभुहरूलाई रिझाउन नेपालको एउटा असंवैधानिक हिसाबले प्लेन चढ्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसेली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामहिम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा, लिपुलेक र कालापानीको विषय, सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ। दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी
बङ्गलादेशको सीमाका कहाँ बाटो लिने गरी सट्टाफेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौँ गतिविधि गरेर आउनुभएको छ। हामीले संसद मार्फत सिङ्गो देशलाई उहाँले भन्नुपर्छ, अपारदर्शी काम गर्ने नाङ्गो भएर यहाँ देशका कयौँ जनताहरूलाई हिजो युद्ध सशस्त्र युद्धको बेलामा जनाई काट्ने, टुप्पी काट्ने, ब्राह्मणहरूको हत्या गर्ने अनेकौँ खालको उक्साहटमा लाग्ने अनि लावा लस्कर मन्त्रीहरूलाई छेउमा राखेर त्यस प्रकारले नाङ्गो भएर देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरण गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर बदनामी गरेर र यो देशको सार्वभौमता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ। यो माफी माग्ने कुरा हामी आजै संसदमा गर्नेछौँ। त्यसकारण म विनम्रताका साथ भन्न चाहन्छु, यस्ता विषयमा मिडियाकर्मी साथीहरूले पनि भन्नुपर्छ, विषयहरूलाई उठाउनुपर्छ, आग्रह गर्न चाहन्छु। तपाईँले यो अभिव्यक्ति भनिसके पछाडि तपाईँले भनेका अभिव्यक्तिहरूलाई लिएर सरकार पक्षका सांसदहरूसँग हामीले प्रति प्रश्न गर्ने हो भने के भन्न सक्छन् भने उहाँले महेश बर्तौला सचेतकज्यूले प्रमुख प्रतिपक्ष दलको सचेतकले राम्रो प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुभएछ, धर्म निभाउनु भएछ भनेर भन्न सक्छन्। उहाँले त्यसो भन्नुभयो भने अर्को राष्ट्रहित हुन्छ, राष्ट्रहितको विरुद्धमा अभिव्यक्ति हुन्छ, अर्को राष्ट्रघात हुन्छ। राष्ट्रघातलाई जोसुकै भए पनि प्रशय दिनु होइन। मैले के प्रतिपक्षको धर्म निर्वाह गरेँ? तपाईँले दृश्यहरू देखिरहनु भएको छ। मैले कुनै यसमा मेरो आग्रह पूर्वाग्रह छैन। म एउटा यो देशको सचेत नागरिक हुँ। यो देशको भूमिको बारेमा सट्टा भर्न गर्ने, सट्टापट्टा गर्ने, कालापानी छोड्छौँ, लिपुलेख छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? अनि हाम्रो नेपालमा उभिएर प्रधानमन्त्रीले त्यो चिजलाई अनि बडो भ्रमण सफल भयो भनेर भन्न मिल्छ? त्यति मात्रै होइन, नेपालको हित हुने सवालमा हामीले चाहिँ गिभ एन्ड टेक किन नगर्ने भन्ने हो। कसरी गिभ एन्ड टेक? नेपालको त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले पौडी खेलेर बसिएको छ, आज हामीले हाम्रो राजनीतिक म्यापमा समेटेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो पहलकदमी गर्नुभयो। यो पहलकदमी गरेको बापत परमादेशको आदेश मार्फत त्यो सरकारलाई गिराउने काम भयो। यहाँहरू सबैलाई थाहा छ। म भन्न चाहन्छु यो जमिनको कुरा हो। यो देशको 1 इन्च जमिन पनि न त हामी छिमेकीको लिन चाहन्छौँ, न त हामी छिमेकीलाई छोड्न चाहन्छौँ र कहीँ कतै सट्टाबाट भरण हुँदैन। यो चामल दिएर पिठो लिएको, पिठो दिएर चामल लिएको विषय होइन, यो ऐँचो पैँचोको विषय होइन। नेपालको जमिन हाम्रा अग्रजहरूले रगत बगाएर यो जोगाएर राखेको जमिनमाथि आजका शासकहरूले दिल्लीका शासकलाई रिझाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। यसो भन्दा के प्रतिपक्षको धर्म हो? म तपाईँलाई सोध्न चाहन्छु, यो भन्ने राइट्स एउटा सांसद, यो देशको एउटा नागरिकलाई छ कि छैन? म त्यो भन्न चाहन्छु। त्यसकारण यस्तो कुराहरूमा सौदाबाजी हुँदैन। नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन, दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ। प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने हिम्मत छ तपाईँहरूसँग? यो जवाफले पुग्दैन। शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो? दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ। उहाँले 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेख छोड्ने, अन्त कहाँ के अभिव्यक्तिले प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर आज चिनिनुहुन्छ। प्रचण्डले माफी माग्नु होला, यो पत्यारिलो कुरो नगर, हेर्नुहोस्, अपत्यारिलो कुरो नगर्नुहोस् मान्ने छु। सिङ्गो देशले यो विषयमा माफी होइन, उहाँले तत्काल नैतिकताको आधारबाट सरकारको नेतृत्वबाट छोड्नुपर्छ। सरकारले यो हैसियत जनताले ठुलो भरोसा गरेको थियो, ठुलो अपेक्षा गरेको थियो। राष्ट्रहितको पक्षमा धेरै विषयहरूमा यो सरकारले भारतसँग छलफल गरोस्, संवाद गरोस्, विषयहरू आउँछ होला भनेर अनुमान गरेको थियो। जानु पहिला पनि 1 घन्टा पहिला उहाँले राष्ट्रघाती हिसाबले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो। संसदको विशेषाधिकारलाई हनन गर्दै अनि क्याबिनेटलाई, मन्त्री परिषदलाई विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ। यो संविधानले कहाँ दिन्छ? उहाँले त्यस प्रकारले किन विदेशी प्रभुहरूलाई रिझाउनका लागि, मिठो भोजन प्राप्ति होस् भन्नका लागि उहाँले त्यो गर्नुभयो। तर प्राप्ति त के भयो? 15वटा भैँसी, सिङ्गो नङ्ग्याइयो। यस्तो प्रकारले अनि देशको भूमि उल्टै सट्टा भरण, यो गम्भीर छ। म त्यसकारण आजको बैठक हामी यही विषयमा, यो बैठक
प्रधानमन्त्रीले जवाफ नदिन्जेलसम्म, माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ यो नसच्याइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन। मानिस जस्तो यो भ्रमणका क्रममा चाहिँ कतिपय कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू भएन, त्यो मन्त्री स्तरबाटै त्यो भयो भन्ने चर्चा त हामीले सुनेका छौँ। जस्तो परराष्ट्र विज्ञहरू मोदीको साइडमा बसेर छलफल गरिरहँदाखेरि प्रचण्डको चाहिँ छोरी बस्ने छेउमा भनेर पनि चर्को आलोचना भएको छ। प्रतिपक्षले यसलाई कसरी हेरेको छ? होइन नि, यो असाध्यै मैले सिङ्गो देशको शिर निहुर्याउने काम भयो। जुन ढङ्गले उहाँले टोली लिएर जानुभयो, भारत सरकारले जम्मा 47 जनाको खर्च इत्यादि बेहोर्ने काम भयो। तर यति ठुलो जम्मू लिएर गइयो, त्यहाँ देशको प्रत्येक पल पलमा इज्जत जाने गरी देशको शिर निहुर्ने गरेको व्यवहारहरू उहाँको भ्रमण दलका सदस्यहरूको जे देखियो, कूटनीतिक मर्यादा विपरीत जे खालका तरिकाहरू प्रक्रियाहरू अवलम्बन भएको देखियो। यसले वास्तवमा कोही पनि नेपालीले वास्तवमा यसलाई प्रतिपक्षको आँखाबाट मात्रै होइन, वीर गोर्खालीहरूको देश एउटा स्वतन्त्र सार्वभौम कहिले पनि यो दुनियाँमा कयौँ देशका दास भए, तर दुनियाँमा नेपाल कहिले कसैको गुलाम बनेन। त्यस्तो सार्वभौम देश, स्वतन्त्र देश, त्यस्तो देशको प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जुन ढङ्गबाट अमर्यादित, जुन ढङ्गबाट एउटा चाहिँ केटाकेटीपन, यसले गर्दा वास्तवमा हाम्रो शिर निहुरेको छ। यो असाध्यै बेठिक भएको छ। संसद अवरुद्ध आजदेखि गर्छौँ, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म, माफी नमाग्दासम्म भनेर त भन्नुभयो। भोलि अर्को विषयवस्तु सत्ता पक्षले तपाईँहरूका विगतका कमजोरीलाई लिएर उठाउन सक्छ अनि त्यसैमा मैले पनि जोडिहालेँ। जस्तो योभन्दा अगाडि जसरी अहिले प्रस्तुत हुनुभएको छ एमालेको प्रतिपक्षी दलका नेताहरू, यस्तै गरी तपाईँहरू टिआरसी विधेयकमा एक प्रकारको विरोधमा उत्रिनु भएको थियो। पछि गएर के कुरामा तपाईँहरूको सौदाबाजी भयो अनि फेरि यसलाई चाहिँ मान्यता भएर अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूमाथि आरोप छ। भोलि कतै त्यस्तै आउँछ कि? म दुईटै विषय राख्छु। एउटा विषय यो देशको विषय छ, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमानको विषय छ। यो विषयलाई एमाले दृढताका साथ जनताको हितको पक्षबाट हामीले हाम्रा विषय राख्छौँ। दोस्रो कुरा जहाँसम्म टिआरसी विधेयकको विषय हो, म यसमा सिम्पल कुरा, 16 वर्ष 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 16 वर्षदेखि यो विषयहरू ओझेलमा परे, अलमलमा परे। करिब 64,000 उजुरीहरू हिजो हामीले बनाएका आयोगहरूमा थन्केर बसेका छन्। त्यसलाई निरूपण गर्नुपर्छ। यो विषयमा हाम्रो स्पष्ट मान्यता हो, सत्यको हामीले जरासम्म पुगेर अन्वेषण गर्छौँ, पीडितहरूलाई राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्छौँ, पीडकको प्रकृतिको आधारमा दण्डको व्यवस्था गर्छौँ, सजायको व्यवस्था गर्छौँ, त्यो सुनिश्चित गर्छौँ। त्यस प्रकारको कानुन बनाउने कुराको सुनिश्चितता हामी गर्छौँ। सँगसँगै अर्को विषय के हो भने भोलि हामीले यो विषय टुङ्ग्याउँदै गर्दाखेरि भोलि अर्को प्रकारको द्वन्द्व फेरि पनि समाजमा नजन्मियोस् भन्ने कुरालाई ख्याल गरेर सामाजिक पीडक र पीडित बिचको एउटा चाहिँ मेलमिलापको विषयलाई हामीले प्रमुखताका साथ लिएर अगाडि बढ्छौँ। यस हिसाबले यो कानुन टुङ्गेर अगाडि बढ्छ। म यहाँहरूका बिचमा यति राख्छु। हस्, धन्यवाद। मानिसजी स्वागत छ यहाँलाई। धन्यवाद। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। अब प्रधानमन्त्रीको भारत भ्रमण उपलब्धिमूलक रह्यो भनेर त प्रधानमन्त्रीले हिजो प्रेस मिटमा पनि भन्नुभयो। तर प्रमुख प्रतिपक्ष घटकले महत्त्वपूर्ण विषय एलपिजी लगायत सीमा विवाद लगायत विभिन्न क्षेत्रमा चाहिँ महत्त्वपूर्ण बुँदामा छलफल नै हुन सकेन, यो त केवल घुम्ने फिर्ने आउने मात्रै भयो भनेर भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? अब सुरुको दिनलाई हेर्ने हो भने त झन्डै सद्भावना भ्रमणमा गइसकेको स्थिति नै हो। तर पुगेर छलफल भइसके पछाडि संयुक्त पत्रकार सम्मेलनसम्म हेर्दा र त्यसमा भएका अन्डरस्ट्यान्डिङहरू सबै हामीले बुझ्दाखेरि अहिलेसम्म भएका भ्रमणहरूमध्ये यो उपलब्धिमूलक र निरन्तरतामा यसले क्रमभङ्गै गरेको छ। प्रतिपक्षको कुरा अहिले धेरै चर्चा गर्न जरुरी छ जस्तो लाग्दैन। हामी कहाँ प्रतिपक्ष भन्दा बित्तिकै सकारात्मक कुरालाई नै स्वीकार नगरिकन विरोधका लागि मात्रै विरोध गर्ने एउटा संस्कारकै रूपमा विकास भएको छ। जे भए पनि 7 बुँदामा जे समझदारी विकास भएको छ त्यसलाई हेर्दाखेरि निरन्तरताका भ्रमणहरूको तुलनामा यो चाहिँ क्रमभङ्ग भएको छ। यसलाई अब कानुनका लागि उत्तिकै जिम्मेवारपूर्ण ढङ्गले राष्ट्र एकताबद्ध भएर कानुन गर्ने दिशामा हामी जानुपर्छ। जस्तो विभिन्न एग्रिमेन्टहरू सम्झौताहरू द्विपक्षीय हितका लागि हुन्छ भनेर भनिन्छ राजनीतिमा, तर अक्सर नेपाली राजनीतिमा जति पनि सम्झौता नेपाल र भारतको बिचमा भएको छ भारतको हित अनुकूल हुने गरेको चाहिँ विगतको इतिहास छ। यो पटक पनि त्यही भएको भनेर व्याख्या गरेका छन्। के छन् आधारहरू तिमीहरूसँग यो होइन भन्ने, हाम्रो हितमा छ भन्ने? होइन, अब 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले लैजाने, भारत हुँदै बङ्गाल देशसम्म लैजाने, यो कुरा त भारतको हितमा होइन होला नि, हाम्रै हितमा हो।
खास गरिकन नेपालको कृषि क्षेत्रका लागि भारतको आफ्नो प्रविधि र भारतको आफ्नो अनुभव समेत यता लगानी गर्ने भन्ने कुरा भएको छ। बोर्डरका क्षेत्रमा चाहिँ केही नयाँ उल्लेखनीय कामहरू भएका छन्। विगतका असमान सन्धि सम्झौताहरू लगायतका जे विषयहरू थातिरहेका छन् त्यसलाई संवाद गर्दै सकारात्मक र मित्रवत ढङ्गले हल गर्ने भनिएको छ। भन्दा यसरी हेर्दा यसपटक भारतलाई भन्दा नेपाललाई बढी लाभ हुने गरिकन समझदारी विकास भएको छ। अब यसलाई एउटा हस्ताक्षर गरेर सन्धिमा लैजानुपर्छ र कानुन गर्ने दिशातिर जानुपर्छ। नेपाल र भारत बिचको सीमा विवाद अहिलेको विवाद होइन, यो लामो समयसम्मको विवाद हो। तर राजनीतिक रूपमै यसलाई चाहिँ कूटनीतिक तवरबाट हल गर्न नसक्दाखेरिमा सधैँ नेपाल चाहिँ थिचोमिचोमा परेको, सधैँ नेपाल पछाडि परिरहेको स्थिति छ। अहिले अब भारतीय प्रधानमन्त्रीले पनि त्यो सीमा विवादलाई हामीले सुल्झाउन चाहन्छौँ भनेको किसिमको चाहिँ अभिव्यक्ति दिएको त पाइयो, तर निष्कर्ष रूपमा ठोस रूपमा कागजी रूपमा हस्ताक्षर गरेको भने पाइएन। कहाँनिर चुक्यो आखिर नेपाल सरकार? तपाईँ अहिलेसम्म यो विषयमा छलफल गर्न समेत भारत तयार थिएन। अरू समझदारी या हल गर्ने भन्ने कुरा त छोडिदिनुहोस् कि छलफलमा प्रवेश गर्ने, छलफलको एजेन्डाका रूपमा प्रस्तुत गर्न समेत भारत तयार थिएन यी विषयहरूमा। तर अहिले कुनै न कुनै रूपमा उपायहरूको खोजी गरेर यी सबै समस्याहरूको समाधान गर्नुपर्छ भनेर भारत जसरी तयार भएको छ यो नेपालका लागि ज्यादै उपलब्धिमूलक कुरा हो र यो हाम्रा लागि फलदायी कुरा नै हो। अब बिस्तारै यसलाई यो भएन त्यो गरेन भन्ने मात्रै भन्दा पनि हामीले एउटा राम्रो गृह कार्य गरिकन वातावरण बनाइकन अहिले जे आधार तयार भएको छ यसलाई उपलब्धिमूलक सन्धि सम्झौतामा पुर्याउनका लागि हामीले निरन्तर कूटनैतिक राजनीतिक पहल कदमी अगाडि बढाइराख्नुपर्छ। तर मलाई के लाग्दछ भने अहिलेसम्म छलफल गर्न समेत तयार नभएको विषयमा सकारात्मक र संवादका माध्यमबाट हल गर्नुपर्छ भनेर भारत तयार भएको छ। यो नै ठुलो उपलब्धि हो। तपाईँहरू चाहिँ मन्दिरमा भन्दा पनि भगवान भनेका जनता हुन् भन्ने पार्टी होइन, अब द्वन्द्वात्मक भौतिकवाद मान्ने, अब कार्ल मार्क्सकै अनुसार भन्ने हो भने त धर्मलाई अफिम भन्ने पार्टी अहिले चाहिँ गेरु वस्त्र धारण गरेर प्रधानमन्त्रीले पूजापाठ गर्ने, त्यसमाथि 108 किलो रुद्राक्ष चढाउने, यो के हुँदैछ नेपालका कम्युनिस्ट पार्टीहरू विशेष गरी माओवादीमा भन्नुहोस् त? यसको जवाफ त हिजो तपाईँहरूलाई एयरपोर्टमै सम्मान्य प्रधानमन्त्रीज्यूले दिइ नै सक्नुभयो र उहाँले के भन्नुभएको छ भने म मुस्लिममा जाँदा, बुद्धिस्टमा जाँदा, सबै धर्मावलम्बीहरूका समारोहहरूमा जाँदाखेरि त्यहीँको संस्कृति र पहिचान झल्कने गरेका पहिरनहरू मैले लगाउने गरेकै छु। त्यसैको निरन्तरतामा हो र म खास गरिकन धर्मनिरपेक्षतावादी हुँ, त्यसमा मेरो दृष्टिकोण र सिद्धान्त कायम छ भन्नुभएको छ। त्यो कुरा नै ज्यादा आधिकारिक हो। त्यो भन्ने कुरा त एक ठाउँमा रह्यो। उहाँले जसरी पूजापाठ गर्नुभयो भने पूजापाठको प्रकृति हेर्दा दत्तचित्त भएर गर्नुभएको छ। किनभने उहाँले अग्निको पनि आँखामा चाहिँ प्रज्वलित गर्नुभएको छ। यावत कुराहरू छन् नि त्यहाँभित्र, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम ध्यान दृष्टि लगाएर दत्तचित्त भएर भगवानप्रति अनुग्रहित भएर एकदमसित लाग्नु भएको छ। यसले गर्दा अब माओवादी पार्टी पनि धार्मिक भएको हो। म प्रधानमन्त्रीकै उत्तरलाई सापट्टि लिएर तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरूले हिजो प्रधानमन्त्री हुँदा नहुँदा कमरेड प्रचण्ड बुद्धिस्टहरूका जाँदा लुम्बिनीमा गएर बौद्ध मार्गीहरूकै पहिरनमा चाहिँ देखा पर्नु भएको थियो। मुस्लिमहरूका गएर त्यही पहिरनमा देखा पर्नु भएको थियो। टुँडी खेलमा चाहिँ लोछारमा जाँदा जसको लोछार हो लोछारकै पहिरन लाग्नु भएको थियो। त्यो पनि दत्तचित्तसँग लाउनु भएको थियो, यो पनि दत्तचित्तपूर्वकै लाउनु भएको छ। हुन्छ सुन्नुहोस्, यो जुन यो भूमि साटासाटको विषय छ त्यो विषयलाई लिएर चाहिँ जुन प्रधानमन्त्रीले विकल्पको रूपमा त्यो पनि हुनसक्छ भनेर एउटा बोल्नु भएको थियो त्यहाँ, त्यही विषयलाई लिएर चाहिँ आज प्रमुख प्रतिपक्षी दलले चाहिँ संसद अवरुद्ध गर्छौँ जबसम्म प्रधानमन्त्रीले माफी माग्नुहुन्न भन्नेको तयारी छ। यसमा के छ त? अब यो त संसदमा हङ्गामा गर्न, प्रचारमा आइराख्नलाई गर्ने हो भने एउटा कुरा हो। तर के कुरा साँचो हो भने सीमा विवादलाई ब्रेक थ्रु गर्नुपर्छ भन्ने कुरामा आम हामी नेपालीहरूको समान र एकमत धारणा छ। यसरी हेर्दा एउटा केही न केही उपायहरूको विकल्पहरूको खोजी गरेरै यो चाहिँ सीमा विवादको ब्रेक थ्रु गर्न सकिन्छ। यसमा खास गरिकन बङ्गलादेशको मोडेलका बारेमा यो पालिको भ्रमणमा छलफल भएको छ र बङ्गलादेशको मोडेलका बारेमा छलफल हुँदै गर्दाखेरि सामान्य प्रधानमन्त्रीले विकल्पका बारेमा हामीलाई नेपाललाई लाभ हुने गरिकन अरू केही चिज हुनसक्छ भने त्यसको साटासाटको मोडेलका बारेमा छलफल गर्न सकिन्छ भन्ने कुरा धारणा र छलफलको कुरा हो। त्यो कुनै एजेन्डा पनि बनिसकेको होइन, कुनै निर्णय पनि भएको छैन। यति विषयलाई लिएर उहाँहरूले अरू धेरै चाहिँ विषय चर्काउने र विभक्त हुने, विभाजित हुनेतिर जानुभयो भने त्यो राम्रो भएन। किनभने सीमा विवादलाई ब्रेक थ्रु गरेरै
नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धलाई उचाइमा उठाएर मात्रै आजका चाहिँ ऐतिहासिक कार्यभारहरू हामीले पुरा गर्न सक्छौँ, न कि पुराना कुराहरूमा मात्रै अलमली राख्ने एकदम अब परम्परावादी राष्ट्रवादी मात्रै कुरा भएर पनि हुँदैन। हामीले आफ्नो जमिनको आफ्नो राष्ट्रियताको रक्षा पनि गर्नुपर्छ, तर आजको युग सुहाउँदो राजनीतिक कुटनीतिक वार्ताका माध्यमबाट अगाडि पनि बढ्नुपर्छ। यसरी नै लिनुपर्छ यसलाई। कार्यकारिणीले जुन भाषा प्रयोग गर्यो त्यो चाहिँ राष्ट्रहित अनुकूल भएन, राष्ट्रहित प्रतिकूल भयो, त्यसले देशको शिर निहुर्यो। जबसम्म प्रधानमन्त्रीले माफी माग्नुहुन्न संसदमा त्यति बेलासम्म संसद अवरुद्ध गरिरहन्छ भन्नुभएको छ। संसदमा माफी माग्ने अवस्था हुन्छ। यो चाहिँ बेकारको कुरा हो। मलाई लाग्छ अब त्यो तहमा उहाँहरू आउनुहुन्न, ठिक छ, उहाँहरूका आफ्ना कुराहरू सार्वभौम शक्ति सम्पन्न भएको संसदमा आफ्नो दललाई आफूलाई लागेका कुरा राख्न दलहरू पनि स्वतन्त्र छन् र हामी सबै सांसदहरू पनि स्वतन्त्र छौँ। सबैले आफ्ना कुरा राख्न पाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस सन्दर्भमा दिनुभएको धारणा राष्ट्रहितको विपरीत छैन। यो एउटा छलफलको कोण हो, छलफलको प्रारम्भ हो। सिँगै देशले एकमत धारणा बनाएर मात्रै त्यो सन्धि सम्झौतामा जान सक्ने तहमा हो। यो प्रारम्भिक प्रकारको छलफल मात्रै हो। यसको त्यो तहबाट छलफल गर्न जरुरी नै छैन। मलाई लाग्छ प्रमुख प्रतिपक्ष त्यसरी नआओस्। धन्यवाद। ल धन्यवाद। गुड दाइ चिजै यही हो त। यही त म दाइले किन मोबाइल झिके सोधिरहेको थिएँ। दाइको केही न केही समस्या भयो, के माओवादीको माओवादीका जल्दा बल्दा सांसदहरू दुईजना छन् माओवादीको मुख्य बोल्ने, एउटा दाल र सापकोटा छ नि दाइ। दाइ सबै फर्म हान्दिनु। होइन होइन नहान्नु, त्यहाँ फुटाहरू छ, फुटाहरू छ दाइ। मान्य तोसीमा कार्की आउनुभयो। होइन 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 सबैले जान्दैन। कोहीको भिडियो भाइ फालिदिनु। नमस्कार गरेर म लिएर होइन फोटो छ, फोटोहरू नफाल्नु। हाले छैन कि नमस्कार। एकजना नमस्कार मान्यज्यूसम्म आउनुभएको थियो। एकजना तपाईँकोमा नदेखाएर संसद अहिले सुरु चल्दै चल्दैन त्यो बेला हो। सुन्ने समय हुँदै हुँदैन अवरुद्ध हुन्छ होइन। सुन्ने समय हुँदैन। मनिष भन त के हो? अनि उहाँ दुईवटा छोराछोरी भएपछि त भएपछि त हिजो बिहा गरेको यार। यहाँ फर्स्ट ह्यान्ड मान्छे नआएर सेकेन्ड ह्यान्डमा तपाईँले जुन यो गरिराख्नु भएको छ नि सोभितालाई तपाईँको त्यो छ नि आइसाइदिनु होला होइन। आउँदैन त्यो त हनिमुनमा सात बजे गरेको 20 बजे थाहा भयो। अनि बिहार हनिमुन गइसक्यो नि दाइ। भाइ हजुर थोरै दाइसँग संसदको कुराकानी गर्नु यहाँ हुँदैछ हो अवरुद्धै भएको छैन। भयो त भयो। स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। अब यहाँको पार्टीले र यहाँहरूले प्रधानमन्त्रीज्यूको भारत औपचारिक भ्रमणलाई कसरी लिनुभएको छ? पहिलो कुरा त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधानमन्त्रीले भारत भ्रमणबाट फर्केर आइसक्नु भएपछि भोलि प्रतिनिधि सभामा सङ्घीय संसदमा उहाँले यसका बारेमा आफ्नो धारणा राख्ने कार्यक्रम छ। भोलि प्रधानमन्त्रीजी सङ्घीय संसदमा बोल्नुहुन्छ र उहाँले आफ्ना धारणाहरू त्यहीँ प्रष्ट पार्नु नै हुनेछ। एउटा कुरा त पहिलो कुरा यो। अनि त्यसपछि अर्को कुरा अहिलेको भारत भ्रमण उपलब्धिपूर्ण सकारात्मक भएको छ, राम्रो भ्रमण भएको छ, महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् भन्ने हाम्रो निष्कर्ष छ। जस्तो प्रमुख प्रतिपक्षले त विभिन्न सवालहरूमा प्रश्न सिर्जना गरिरहेको छ। जस्तो लिपुलेक लिम्पियाजुरा र कालापानी भारतलाई दिएर बङ्गलादेशसम्म जाने बाटोको विषयमा पनि छलफल भयो भनेर हिजो प्रधानमन्त्रीले भन्नुभयो। यो विषयमा पनि असन्तुष्टि जाहेर गरिरहेको छ, के भन्नुहुन्छ? अब प्रतिपक्षले आफ्नो धर्म निर्वाह गर्ने हो। त्यो भनेको के हो भने प्रतिपक्षले
मुद्दाहरू उठाउने हो, सरकारको ध्यान आकर्षण गर्ने हो। अनि सरकारले त्यसमा आफ्नो ध्यान आकर्षित गर्नु पनि पर्छ प्रतिपक्षको मुद्दामा। त्यसो भएको हुनाले प्रतिपक्षले मुद्दा उठाउने कुरा स्वाभाविक नै भयो र प्रत्येक प्रतिपक्षको सवालको मुद्दाको सरकारले जवाब दिइराख्नुपर्छ नै भन्ने कुरा पनि होइन। फेरि ध्यान आकर्षण गर्ने हो, त्यसमा सकारात्मक रूपमा लिएर सरकारले काम गर्ने हो, प्रतिपक्षले मुद्दा उठाउने हो। यो सरकारले काम गरेको छ। अहिलेको भारत भ्रमणमा प्रधानमन्त्रीजीले काम गरेर आउनु भएको छ, राम्रो काम गरेर आउनु भएको छ। उपलब्धिमूलक रह्यो भारत, उपलब्धिमूलक रह्यो भन्ने हाम्रो निष्कर्ष हो। तर एपीजी लगायतका तमाम विषयहरूमा मैले भने नि त्यो अब सबै कुराको एकैपटक चाहिँ त तपाईँले परिणाम खोज्नुभयो भने यत्रो वर्षौँदेखि नेपाल र भारतका बिचमा रहेका सम्बन्धहरू, ती सम्बन्धहरूबाट सिर्जना भएका विभिन्न आयामहरू, ती आयामहरूलाई एकैपटक सम्बोधन हुन्छ त? योभन्दा पहिला पनि प्रधानमन्त्री जानुभएको थियो। हजुर, अहिले प्रश्न उठाउने पार्टीको प्रधानमन्त्री पनि जानुभएको थियो कि सबै मुद्दाहरू एकैपटक समाधान गरेर आउनु भएको हो त? होइन होला नि। त्यसो भएको हुनाले सरकारले काम गरेर आएको छ, राम्रो काम गरेर आएको छ। सरकारको काम गर्ने हो, प्रतिपक्षको काम मुद्दा उठाउने हो। त्यस कारण प्रतिपक्षले उठाएको मुद्दा पनि सकारात्मक लिनुपर्छ। सरकारले गर्ने काम हो, सरकारले काम गरेको छ र यो भ्रमण सकारात्मक मात्रै होइन उपलब्धिपूर्ण पनि भएको छ। हस्, समय दिनुभयो। धन्यवाद।